प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरी सहयोग गर्नुहुने गठबन्धनमा आबद्ध राजनीतिक दलहरू, प्रमुख प्रतिपक्षी दल लगायत अन्य राजनीतिक दलहरू, प्रतिनिधि सभाका सम्माननीय सभामुख र माननीय सदस्यहरू सबैलाई नेपाल सरकार हार्दिक धन्यवाद ज्ञापन गर्दछ। साथै यस क्रममा प्राप्त सहयोग र सद्भावप्रति सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नागरिक समाज, सञ्चार जगत, बुद्धिजीवी, उद्योगी, व्यवसायी सबैमा नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्ने। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी मित्र राष्ट्रहरू भारत एवं चीन लगायत कुनै पनि मित्र राष्ट्रको विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारको प्रतिबद्धता व्यक्त गर्ने। नेपालको सामाजिक तथा आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग पुर्याउने मित्र राष्ट्रहरू, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्ने। पेट्रोलियम पदार्थ र ग्यासका विषयमा नेपाल भारत बीच जोइन्ट वर्किङ ग्रुप इन आयल एन्ड ग्यास को तेस्रो बैठक आपसी सहमतिबाट मिति र स्थान तय गरी आयोजना गर्ने र सो बैठकमा नेपाल पक्षको प्रतिनिधित्व गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने। विभिन्न प्रसारण लाइन आयोजनाहरूको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका माननीय न्यायाधीश श्रीकान्त पौडेल, सदस्यमा उच्च अदालत जनकपुर वीरगञ्ज इजालसका माननीय न्यायाधीश श्री रमेश कुमार पोखरेल, उच्च अदालत विराटनगरका माननीय न्यायाधीश श्री यमुना भट्टराई, उच्च अदालत पोखरा बागलुङ इजालसका माननीय न्यायाधीश श्री शालिग्राम कोइराला, उच्च अदालत तुलसीपुर बुटोल इजालसका माननीय न्यायाधीश श्री बलभद्र बास्तोला र उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री खुशी प्रसाद थारू तथा राजस्व न्यायाधिकरण काठमाडौँको कानुन सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री टेक प्रसाद ढुङ्गानालाई तोक्ने। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्य पदमा बाणगङ्गा नगरपालिका वडा नम्बर 11 कपिल वस्तुका भूपेन्द्र प्रसाद अर्याललाई नियुक्त गर्ने। भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूका सम्बोधन हुन बाँकी रहेका मागहरूको बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गठन गर्ने। प्रोफेसर यदुनाथ खनाल प्रवचन श्रृङ्खला सम्बन्धी अवधारणा पत्र स्वीकृत गरी प्रवचनको मिति, रूपरेखा, शीर्षक तथा मुख्य वक्ता, प्रवचनकर्ता, छनौट लगायतका विषयमा आवश्यक निर्णय गर्न माननीय परराष्ट्र मन्त्रीको अध्यक्षतामा निर्देशक समिति गठन गर्ने। नेपाल सरकार र इजरायल सरकारबीच सांस्कृतिक, शिक्षा, विज्ञान र खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने। टर्कीको अन्तालियामा आयोजना हुने अन्तालिया डिप्लोमेसी फोरम तथा अङ्कारामा हुने द्विपक्षीय बैठकमा भाग लिन माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समितिको सदस्यमा श्री दुर्गा प्रसाद भट्टराई, प्राध्यापक डाक्टर कुसुम साक्य, श्री प्रज्ञा घिमिरे, श्री बालानन्द शर्मा, श्री शेखर गोल्छा र प्रेम प्रसाद लिम्बूलाई मनोनयन गर्ने।
नेपाल र दक्षिण अफ्रिकाको परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्रको यही फागुन 26 र 27मा हुने प्रथम बैठक तथा नेपाल र ओमानको परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्रको यही चैत्रमा हुने प्रथम बैठकमा भाग लिन परराष्ट्र मन्त्रालयका सचिव नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने, भूमिका स्थान नगरपालिका अर्धखाँचीलाई 15औं सैयाको आधारभूत अस्पताल निर्माणार्थ अर्धखाँची जिल्लाको भूमिका स्थान नगरपालिका वडा नम्बर 7 चिदीचौरमा रहेको कुल जम्मा 9 रोपनी राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गर्ने, रूपा गाउँपालिकालाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने, राजनैतिक पूर्वाग्रह, द्वन्द्व तथा आन्दोलनका कारण हटाइएका शिक्षकहरू तथा कर्मचारीका विषयमा जाँचबुझ गर्न गठित समितिको निष्कर्ष र राय सुझाव कार्यान्वयन गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने, नेपाल इन्जिनियरिङ सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू 2051 को अनुसूची 2 मा हेरफेर गर्ने, विक्रम सम्वत 2079 सालमा दिइने सार्वजनिक पर्व एवं सट्टा विधा र कार्यालय समय निर्धारण गर्ने, रेडियोधर्मी उपयोग तथा नियमन नियमावली 2078 स्वीकृत गर्ने, पुल निर्माण डिजाइन र निर्माण सम्झौता दर विश्लेषणको नर्म्स स्वीकृत गर्ने, राष्ट्रिय राजमार्गको छेउमा पेट्रोल, डिजेल तथा एलपी ग्यास फिलिङ स्टेसन स्थापना सम्बन्धी मापदण्ड भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जारी गर्ने, लोकसेवा आयोग र बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव वा सो सरको पदमा बढुवा नियुक्ति तथा पदस्थापना गर्ने। धन्यवाद।